아리랑. 아리랑 भनेको कोरियाको एकदम पुरानो फेमस गीत हो। पहिला म यो गीतको बारेमा केही कुराहरू तपाईँलाई बताऊँ, होइन? आरिरान यस्तो गीत हो जो कि कोरियनहरू सबैलाई यो गीतको बारेमा थाहा छ। यो गीत गाउन पनि सक्छन्। यति फेमस गीत भएको छ कि कोही अब एक्साइटेड हुँदा पनि यो आरिरान गीत गाउँछन्, कोही दुखी हुँदा पनि गाउँछन्, कोही बिछोडमा पनि गाउँछन्, कोही सिरियसमा पनि गाउँछन्, होइन? यो चाहिँ आफ्नो आफ्नो तरिका छ यो आरिरान गीत गाउने। कोही स्लो तरिकाले गाउन सक्छन्, स्लो रिक्ची टाइपको बनाइदियो। त्यो आफ्नो आफ्नो तरिका छ। यो चाहिँ के भइदियो भन्दाखेरि एकदम फेमस र पुरानो लोकप्रिय भएको भएर, अनि यसलाई चाहिँ धेरैले एकदम स्पेसल, त्यसमा जुन भनेका शब्दहरू छन् त्यो चाहिँ एकदम थोप्चो गान हुन्छ नि, थोप्चो गान भनेको अरू वहाँ भन्दा स्पेसल भएर यसलाई चाहिँ के पनि गरियो। यो कस्तो गीत हो यो आरिराङ भन्ने थाहा छ? यो कोरियाको एकदम पुरानो लोकगीत, लोक भाका, एकदम के काल चाहिँ के भन्छ नि नेपालीमा, के भन्छ बिर्सेँ मैले, सदाबहार जे भने जस्तो नेपाली भाषा बिर्सियो अनि ल जे होस् हरिरङ। यसमा मोटामोटी केही कुराहरू, दुई चारवटा कुराहरू छन्, यसलाई जति सहयोग पुग्छ त्यति हेरौँ, होइन? हरिराङ्गोन हाङ्गुके थेप्पे चगेन मिन्यो हिटा। मिन्यो भनेको लोकगीत हो, आरिराङ भनेको कोरियाको प्रमुख लोकगीत हो, है? लुगा अन्जे मान्द्रो नुन्जी भुरुचिमान, कसले कहिले बनायो भन्ने त्यो थाहा छैन यद्यपि, होइन? कसले बनाएको, किन बनाएको, कसले बनाएर कहिले बनायो भन्ने थाहा छैन, एकदम जमानाको पुरानो हो। तर हाङ्गुकी निरामयन नुगुना यी नोरेरोन आल्गोइता, यदि त्यो मान्छे कोरियन हो भने त्यसलाई यसको बारेमा थाहा छ, मतलब गीतको बारेमा थाहा छ। गीत गाउन पनि सक्छन्, गीत भन्न पनि सक्छन्, तर कहिले बनाएर कसले बनायो भन्ने चाहिँ थाहा छैन। छिबाङ मादा थोक्तुकाङ छङ सरो थेप्यो आनन् आरिरानी इसत्ता, मतलब क्षेत्र अनुसार, हरेक भेग अनुसार के, जस्तो अब तराई पहाड हिमाल भने जस्तै कोरियाका नि हरेक क्षेत्र हरेक भेगमा यसले एउटा विशेष, होइन? यो थोकथुकान भनेको कस्तो छ, विशेष, होइन? अब यो छङ सरोल ठेप्फ्यो आनन्द भनेको त्यसले भागलाई, विशेष भागलाई, छङ्स भनेको भाव भावना, होइन? छङ्स भनेको लेखेर भाव अथवा भावना, विशेष भाव अथवा विशेष भावनालाई ठेप्फ्यो आनन्द भनेको प्रतिनिधित्व गर्ने आरिराङ भयो। त्यो भनेको कस्तो भन्न खोजेको भने विशेष भाव अथवा भावनालाई प्रतिनिधित्व भनेको, तपाईँ दुखी हुनुहुन्छ फेरि पनि आरिराङ सुनिया छ, तपाईँ खुसी हुनुहुन्छ आरिराङै सुनिया छ, हरेक मुडमा के, मतलब आफ्नो मुड हुन्छ नि मुड, प्रत्येक मुडमा यो आरिराङ स्विट गरेको छ। आरिराङ आरिराङ आरिरा सरी आरि रियो आरिराङ आरिराङ। अलि फेरि यो गीत भन्दाखेरि बिचरा बनाउनेवाले आएर उडेर हान्छ होला, होइन? भन्ने त्यो नोरेङ मारी खोङदुङ चगुरो थ्रखान्दा। अब त्यो कसैको उसमा चाहिँ एकदम परम्परागत तरिकाले र कसैको जीवनभित्रै प्रवेश गरेको छ कि, लाइफसँगै प्रवेश गरेको छ। जस्तै मारिया आरिराङ छरम मेलोडीका, मेलोडी भनेको त्यो गीत बनाउने जुन मेलोडी हुन्छ नि, मेलोडी धुन, मेलोडी भनिन्छ नि, मेलोडीका खेङपय हागो पारुन गत्तो यता। अब त्यो चाहिँ कस्तो छ भने एकदम हाम्रो छिटो पनि हुने, एक्साइटेड पनि हुने टाइपको पनि छ, है? अनि अर्को चाहिँ एउटा मतलब एकदम खुसी भएको बेलामा गाउने गीत आरिजाङलाई, एउटा यति बुझ्नु चाहिँ यहाँ मैले कसरी भन्दैछु, तपाईँ खुसी हुनुहुन्छ र खुसी हुने बेलामा एकदम एक्साइटेड गीत सुन्नुहुन्छ नि, त्यस्तो बेलामा यो मिराङ आरिराङ भन्ने छ अरे, जुन एकदम फास्टमा छिक ढिक छिक आरिराङ आरिराङ या है, यो एकदम खुसी भएको बेलामा त्यो गीतलाई के भन्दो रहेछ, मिराङ आरिराङ भन्दो रहेछ, है त?
फेरि अब खेङ्गी आरिराङ भन्ने छ, त्यो खेङ्गी आरिराङ भनेको एकदम ब्रेकअप भएको बेला के दुःख परेको बेलामा खेङ्गी आरिराङ स्कल टु सुनपुन खाराटो इता मतलब सुनपुन भन्ने मतलब मिर्याङ आरिराङ भन्यो भने अलिक छिटो फास्ट गीत त्यसको मेलोडी धुन त्यस्तो बनाएको, अनि यो खेङ्गी आरिराङ भन्नाले त्यो स्लो टाइपको के नुरीको अनि पछाडि सुलफुम भन्ने हुन्छ, नुरीको ढिलो र सुलफुम भनेको दुःख। अब छोडिदेऊ मतलब आरिराङ आरिराङ यस्तो दबाई छ, हामीले के बुझ्नु पर्यो भने एकदम छिटो एक्साइटेड हुने आरिराङलाई यो मिर्याङ आरिराङ भन्दो रहेछ, एकदम दुखी र ढिलो स्लो तरिकाले गाइनेलाई खेङ्गी आरिराङ पनि भन्दो रहेछ। हाङ्गुगिन धुरोन कोरियनहरूले आरिराङ्गोल फुरुम्य अब आरिराङ गाउँ गाउँदै फुरुम्य भनेको गाउँदै इन्सेङ्गे इन्सेङ भनेको उसको जीवनमा जुन जीवनको लाइफको इन्सेङ भनेको लाइफ इन्सेङ्गे भनेको लाइफको हुइरो एराक हुइरो एराक भनेको दुःख सुख जस्तै खिप्पुङ अनि लोयेउङ सुलफुङ छुलगौङ फेवनाता फेवनेता भनेको त्यसलाई अङ्कित गर्दछ समावेश गर्दछ। कोरियनहरूले आर्य के अरे आरिराङ गाउँदै उनीहरूले आफ्नो जस्तो हुन्छ नि त कसरी कतिपयले आफ्नो दुःख बेस उसलाई गुनासो पोख्नलाई पनि गीत गाएका हुन्छन्, कतिपयले होइन आफ्नो एक्साइटेडमा पनि गीत गाएका हुन्छन्, त्यस्तै कोरियनहरूले पनि यो गीत गाउँदै आफ्नो सुख दुःखलाई व्यक्त गरेका हुन्छन् भन्ने कुरा यसमा गरिएको छ। आरिराङ प्रुम्य तनागान निमुल सेङ्गा खागिदो आगो आरिराङ गाउँदै छोडेर गएका ती भुकु मायालुलाई सम्झिँदै पनि होइन तनागान निम भनेको छोडेर गएका अथवा अझ यसमा तना भन्न खोजेको त के हो भने तनागान निम भनेको निम भनेर आदर गरिसकेपछि मरेका व्यक्ति हुन्छ है जसले हामीलाई छोडेर गए स्वर्गवास भए त्यस्ता व्यक्तिहरूलाई सम्झिने पनि गर्छन् र खोयाङ्गे ध्यान फुरी उमुरोल थाल्ले गिदो हायत्ता अथवा उनीहरूले एउटा के गर्छन् आफ्नो घरको लागि यस्तो चाहन्छ कि शान्त अनि जस्तो अब बजारतिर आइसकेपछि त जो कोहीले पनि त्यो अब पप ऱ्याप के पप यताउति सुन्ने भयो अब जब एक्लै भएर उनीहरूले त्यो हारिराङ भन्ने गीत सुन्छन् अनि उनीहरूले आफ्नो गाउँलाई सम्झिन्छन् कि जस्तो अब हामीहरू पनि कतिपयले के हुन्छ भने गाउँघरतिर बस्दाखेरि कतिपय साथीहरू यहाँ दुई चार थरीका होला सबै एक एउटै त होइन कतिपय हामीहरू गाउँघरतिर त्यो पाखा पखेरामा हिँड्दा लोकगीत पात बजाउँदै मुरली बजाउँदै यसरी हिँडेका पनि हुँदा तर त्यही मान्छे यहाँ बजार सहरमा आइसके पछाडि उसलाई चाहिँ अङ्ग्रेजी र झिक झिक मन पर्न थाल्यो त्यो अब